अब्राहम लिङ्कनको प्रसिद्ध भनाइ छ सफलताको सूत्र पुस्तकका पान्नामा होइनन् मेहनतमा हुन्छ अनि त भनिन्छ डर र साहसका दुई अर्थ छन् एक सब थोक बिर्सिएर भाग्नु दुई सब थोक सहेर अघि बढ्नु दुई हजार सतहत्तर सालमा डरलाई त्यागेर साहसका साथ अघि बढे केही नेपाली ती व्यक्तिलाई नेपाल र हरेक नेपालीले गर्व गर्नेछन् आज हामी नेपालले गर्व गर्ने व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जसले विश्वमा नेपाल चिनाए सपना रोकका मगर नेपाली समाजमा छोरीहरूले बुवा आमाको अन्तिम संस्कार गर्नुहुन्न भने प्रचलनलाई चुनौती दिँदै बेसहारा जीवन बिताए मृत्युवरण गरेकाहरूका सन्तान हुन् सपना छोरा छोरीले गर्नुपर्ने सम्पूर्ण संस्कार पूरा गरेर बेसहारा सबलाई सम्मानसहित अन्त्युष्टि गर्छिन् उनी कुनै समयमा सडकको पेटीमा रात गुजारेकी मगर आज हरेक नेपाली छोरीहरूकी प्रेरणाकी पात्र हुन् जीवन कठिन परिस्थिति र अशान्तमय बनेको अवस्थामा पनि अरूभन्दा फरक गरेर समाजमा परिवर्तन ल्याउने महिलाको सूचीमा उनी परेको हुन् समाज परिवर्तन

लियोन रिचिले दिवेशको गायकीलाई बब मार्लीसँग दाजेका थिए उनका परिवार सन् दुई हजार आठमा अमेरिका बसाइसर्यो तर पढाइका कारण उनी चाहिँ सन् दुई हजार चौधतिर अमेरिका गए जति बेला उनले गायनलाई गम्भीर रूपमा अङ्गालिसकेका थिए दिवेशले सन् दुई हजार उन्नाइसको जनवरीमा नेपालमै आफ्नो अल्बमको लोकार्पण गरेका थिए अर्थर गनका नाममा युट्युब च्यानल समेत बनाएका उनका एक दर्जन जति गीत छन् उनको यो सफलता हरेक नेपालीको सफलता बनेको छ सन्तोष शाह युके मास्टर सेफ प्रोफेसनलका उपविजेता हुन् सन्तोष शाह नेपाली खानालाई उनले अन्तर्राष्ट्रिय बनाए लन्डनमा करिब दस वर्षको मेहनत र लगनशीलताका कारण उनी बिबिसीबाट प्रसारण हुने विश्वकै प्रतिष्ठित टिभी रियालिटी सो मास्टर सेफ प्रोफेसनल युके दुई हजार बिस च्यालेन्जको फाइनलमा पुगेका हुन् बिस वर्षदेखि सञ्चालनमा रहेको उक्त प्रतियोगिताको फाइनलमा पुग्ने सन्तोष शाह पहिलो नेपाली हुन् लन्डनको सिनामन होटलमा कार्यकारी सेफको रूपमा कार्यरत सन्तोष शाह नेपाली खानाको परिकार पस्केर फाइनलमा पुगे पाक कलाका बादशाह सन्तोषको नेपालमा मात्र होइन विश्वभर चर्चा चुलिएको छ विश्व चर्चित संसार माध्यमले शाहलाई सेलिब्रेटी बनाए उनको सामान्य र सरल जीवन दुःख सङ्घर्ष दैनिकी र सफलतासँग जोडेका कथा आज विश्वको नजरमा पर्न सफल छ उनले नेपालको मौलिक खानाको परिकारलाई विश्वमा पस्केर नेपाल र नेपालीको शान र गरिमालाई पनि उच्च बनाउन भूमिका खेले रामवीर मानन्दर सहरी विकास राज्य मन्त्री हुन् दुई हजार सतहत्तर सालमा एकल गायनमा विश्व रेकर्ड कायम उनले गरे राज्य मन्त्री मानन्दरको नाममा यो विधाम रेकर्ड हो उनले लगातार चार घन्टा पाँच मिनट बिस सेकेन्ड गीत गाएर रे, विश्व रेकर्ड कायम गरेका हुन् उन्नाइसमा छँदा एक किशोरका प्रेम प्रस्ताव अस्वीकार गरेकोमा तेजा भमलाको शिकार भएकी थिइन् उनको अनुहार छाती र हातमा गहिरो चोट लागेको थियो उनको स्वास्थ्य लाभ पीडादायी थियो र आजका दिनसम्म पनि जारी छ यसका बावजुद मुस्कानले एक दुखद घटनालाई नेपालमा परिवर्तन ल्याउने एक अवसरमा रूपान्त नेपालस्थित अमेरिकी दूतावासले मुस्कान खातुनलाई तेजाब हमला अन्त्यतर्फ लक्षित उनको कार्यका लागि प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्रदान गरेको छ आइडब्ल्युओसी पुरस्कारले प्रायः जसो ठुलो व्यक्तिगत जोखिम र त्यागमा शान्ति न्याय मानव अधिकार लैङ्गिक समानता र महिला सशक्तिकरणको ओकालत गर्ने असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरका महिलाको सम्मान गर्दछ थम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले तेजाब हमला विरुद्ध कडा कानुन र सजायको लागि लबी गरिन् उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरिन् जसले तेजाब हमलासँग सम्बन्धी नयाँ कानुनको मस्यौदा तयार पार्न आह्वान गरे र अपराधीहरूलाई दण्डित गर्ने तथा रसायनको बिक्रीलाई नियमन गर्ने अध्यादेश पनि जारी गरे यो परिवर्तन ल्याउनमा मुस्कानको नेतृत्व महत्त्वपूर्ण थियो भनिन्छ नयाँ वर्षको दिन जे गरिन्छ वर्षभरि त्यही चलिरहन्छ कोरोनाको महामारी छ आजको दिन सुरक्षित रहनुहोला आउनुहोस् यो दिनमा सम्पूर्ण नेपाली मनहरूलाई मात्र नभई विश्वभरकै मानव जातिको सुस्वास्थ्यको कामना गरौँ हामीले कोरोना विरुद्ध यो लडाईँ छिट्टै जित्नेछौँ यो नेपाली नव वर्ष दुई विश्वको लागि नै सुरक्षित अनि स्वस्थ साबित होस् नयाँ वर्ष दुई हजार हार्दिक मङ्गलमय शुभकामना